Сманание. Шва Мухмоды. Аджа ма. Майли. Ей асар пац гати дехи. Дас гати самма. Митрашта Джанабади Ганатантра Чинка. प्रधानमन्त्री महामहिम लिखच्याङको मैत्रीपूर्ण निमन्त्रणामा चिनको छ दिने औपचारिक भ्रमण गरेको सन्दर्भमा र त्यस भ्रमणका क्रममा भएका सम्झौता या सहमति र समझदारीहरूको सम्बन्धमा र मैले भेटेका व्यक्तित्वहरू नेताहरू र गरेका मूलभूत कामहरू र भ्रमणका मुख्य मुख्य स्थानहरू तिनको महत्त्वको बारेमा यस सम्मानित र गरिमामय सदनमा जानकारी गराउन यहाँ उपस्थित भएको छु। यद्यपि भ्रमणको सम्बन्धमा आजको खुला दुनियाँमा थुप्रै कुराहरू सञ्चार माध्यमहरूबाट पनि आइसकेका छन्, मैले राखिरहँदा यहाँहरूलाई खासै नयाँ नलाग्न पनि सक्छ किन सबै कुराहरू आइसकेका पनि छन्। तर म औपचारिक ढङ्गले यस सदन समक्ष जानकारी गराउनु आफ्नो कर्तव्य पनि ठान्छु र बाहिर विभिन्न ढङ्गले गरिएका टिका टिप्पणी अनुमान अथवा कतिपय यथार्थहरूले अन्योल पनि सृजना गरेको हुनसक्छ जसलाई स्पष्ट पार्न जरुरी पनि छ, यथार्थ सदन समक्ष राख्न जरुरी पनि छ। त्यसका निम्ति म यहाँ उभिएको छु। सम्माननीय सभामुख महोदय, मैले चीन भ्रमणमा जान अघि पनि म चीन भ्रमणमा जाँदैछु र यस कारणले जाँदैछु भनेर भ्रमणका उद्देश्यहरूको बारेमा बताएको थिएँ। ती भ्रमणका उद्देश्यहरू मूलत मैले खुसी व्यक्त गर्नु अनुचित हुँदैन भन्ने ठान्छु, पुरा भएका छन्। मेरो साथमा भ्रमण दलमा माननीय गृहमन्त्री, माननीय परराष्ट्र मन्त्री, माननीय ऊर्जा जलस्रोत मन्त्री, माननीय पूर्वाधार विकास र भौतिक योजना मन्त्री, मेरा प्रमुख राजनीतिक सल्लाहकार लगायत मुख्य सचिव, परराष्ट्र सचिव र अरू विभिन्न सचिवज्यूहरू, अरू सम्बन्धित प्रतिनिधिहरू समेतको टोली रहेको थियो जसले भ्रमणलाई सफल बनाउन अथक प्रयास गरेको थियो र
छलफलहरू, भेटघाटहरू सबै पक्षलाई उपलब्धिपूर्ण बनाउन मेहनत गरेको थियो। मेरो भ्रमण दलमा रहेका तमाम साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। बहुतै सकारात्मक र सक्रिय भूमिकाको लागि मैले जानुभन्दा अगाडि पनि भ्रमणको उद्देश्य नेपाल र चिन, जो हाम्रा युगौँ पुराना सदियौँ पुराना मित्र देश हामी दुईटा हौँ, र यी दुईटा पुराना मित्र देशहरूको बिचको मित्रता र सद्भावमा थप अभिवृद्धि गर्ने, विगतमा सम्पन्न भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनको प्रक्रिया र ढाँचा तयार गर्ने, ऐतिहासिक निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारका आगामी प्राथमिकताका बारेमा चिनिया नेतृत्वलाई हाम्रा प्राथमिकता यी हुन्, हाम्रा आवश्यकता यस्ता छन्, हामी यो ठाउँमा छौँ, यसरी अगाडि बढ्दैछौँ भनेर अवगत गराउने, र राष्ट्रिय एजेन्डाका रूपमा रहेको आर्थिक समृद्धि हासिल गर्नका लागि चिनिया सरकारसँग विभिन्न क्षेत्रमा सहयोग र सहकार्य कसरी गर्न सकिन्छ त्यसलाई अगाडि बढाउने भन्ने थियो। सभापति महोदय, चिनमा रहँदा मैले महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेँ। मेरा समकक्षी महामहिम प्रधानमन्त्री ली खच्याङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता भयो। चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष महामहिम ली झानसुसँग समेत भेट वार्ता भयो। यसै गरी चिनको स्वशासित क्षेत्र तिब्बतको लासामा तिब्बत जनसरकारका प्रमुख अध्यक्ष महामहिम छी तालासँग पनि भेटघाट भयो। चिनिया नेतृत्वबाट नेपालमा भएको जुन ऐतिहासिक राजनीतिक परिवर्तन छ र उपलब्धिहरू हासिल भएका छन् त्यसका निम्ति बधाई दिँदै नेपाल सरकारले अब देशलाई विकासको बाटोमा नयाँ चरणमा पुर्याउने आशा र अपेक्षा चिनिया नेतृत्वबाट व्यक्त भएको छ। राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र आर्थिक विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको अभियान सफल हुने विश्वास व्यक्त भएको छ चिनिया नेतृत्वबाट, र सो अभियानमा चिनले सक्दो सहयोग गर्ने वचनबद्धता पनि प्रकट गरेको छ। अघिल्लो पटक सन् 2016 मेरो चिन भ्रमणको अवसरमा सम्पन्न सम्झौता र समझदारीहरू लगायत सबै सम्झौता एवं समझदारीहरूको प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्ष सहमत भएका छौँ। नेपाल र चिनबीच बेल्ट एन्ड रोड इनिसिएटिभको सम्बन्धमा पहिले नै समझदारी भइसकेको छ र त्यसको कार्यान्वयनमा तीव्रता दिन दुवै पक्षले हिमालय वार पार बहुआयामिक सम्पर्क सञ्जाल अथवा ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बृहत्तर फ्रेमवर्कभित्र रहेर रेलवे, सडक, बन्दरगाह, हवाई मार्ग र सञ्चार जस्ता क्षेत्रमा सहयोग अगाडि बढाउने कुरामा दुवै पक्षबीच सहमति भएको छ।
भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएका सार्वभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएका छन् भने नेपाल चिन सम्बन्धको विकास र सम्बन्धका थप विस्तारमा आगामी दिनका लागि दिशा निर्देश गर्न 14 मुद्दे संयुक्त विज्ञप्ति समेत जारी भएको छ। दुवै पक्षबीच हस्ताक्षर भएर आदान प्रदान भएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल र चिनबीच अहिले भइरहेका आर्थिक सहयोगको दायरालाई अझ फराकिलो बनाउन मद्दत पुग्नेछ। यस क्रममा दुई देशबीच सम्पन्न रेलवे कनेक्टिभिटी सहयोग सम्बन्धी समझदारी महत्त्वपूर्ण रहेको छ। यसको कार्यान्वयनबाट केरुङ र सुवागढी काठमाडौँ रेलमार्ग विकासका लागि चिनिया अनुदानमा पूर्व सम्भाव्यता अध्ययन शीघ्र सम्पन्न भई सहयोग सम्बन्धी कारवाही अगाडि बढ्नेछ र यसबाट काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि पनि आधार तयार हुनेछ। द्विपक्षीय सहयोगको इतिहासमा र नेपाल चिन सम्बन्धको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण समझदारी र एउटा उचाइको समझदारी रहेको र यसले सीमा वारपार यातायात सञ्जाल सम्बन्धी सहयोगको क्षेत्रमा नयाँ आयाम थपिने दुवै देशको विश्वास रहेको छ। नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा कोशी आर्थिक करिडर, गण्डकी आर्थिक करिडर र कर्णाली आर्थिक करिडर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ। आआफ्ना मुलुकका एयरलाइन्स कम्पनीहरूलाई सिधा हवाई सम्पर्क विस्तारका लागि अभिप्रेरित गर्न दुवै पक्ष सहमत भएका छन्। त्यसै गरी सीमा वारपार प्रसारण लाइन निर्माणको सिलसिलामा केरुङ र सुवागढी गल्छी रातमाटे 400 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरण र चिनिया स्टेट ग्रिड कर्पोरेसन बीच हस्ताक्षर भएको छ। नेपाल र चिनबीच सम्पन्न पारवहन यातायात सम्झौताको शीघ्र कार्यान्वयनका लागि आवश्यक पर्ने प्रोटोकललाई जुलाईमा बैठक बसेर टुङ्ग्याउने र तातो पानी खासा नाका सन् 2019को मे महिनासम्ममा खुला गर्ने सहमति भएको छ। रसुवागढी केरुङ नाकालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न स्याप्रुबैसी रसुवागढी सडक सुधार गर्न तथा हिल्सामा पुल निर्माण यथाशीघ्र सम्पन्न गर्न दुवै पक्षहरू सहमत भएका छन्। नेपालमा तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययनका लागि सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ भने पेट्रोलियम पदार्थको भण्डारणका लागि आवश्यक पदार्थ निर्माणका लागि पूर्वाधार निर्माणका लागि चिनिया पक्षले अध्ययन गरी सहयोग गर्ने जनाएको छ। चिनमा नेपाली वस्तुहरूको निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुक बीचको आर्थिक कारोबार बैङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारको छेन्दुमा नेपाली
मा वाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चिनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसै गरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्च स्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। चिनको उच्च राजनीतिक नेतृत्वबाट चाँडै नै नेपालको भ्रमण हुने अपेक्षा राखेको छु। भ्रमणका क्रममा मैले बेजिङ स्थित नेपाली राजदूतावास तथा ल्हासा स्थित मा वाणिज्य दूतावासको भ्रमण गरी त्यहाँ रहेका नेपाली समुदायसँग भेटघाट र अन्तर्क्रिया गरेको थिएँ। भ्रमणको अवसरमा मैले बेजिङमा नेपाली राजदूतावास र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT द्वारा संयुक्त रूपमा आयोजना गरिएको चाइना नेपाल बिजनेस फोरमलाई सम्बोधन गरी चिनिया व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेको छु। साथै चिनमा नेपालको पर्यटन प्रवर्धनका लागि बेजिङ खेलकुद विश्वविद्यालयमा आयोजित नेपाल चाइना फ्रेन्डसिप रन कार्यक्रमको शुभारम्भ गरेको छु। बेजिङमा रहँदा मैले चाइनिज एकेडेमी अफ गभर्नेन्सले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेँ। बेजिङमा एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्षले मसँग भेटघाट गर्नुभयो। मैले सो भेटमा बैङ्कका संस्थापक सदस्यको नाताले नेपालमा ऊर्जा उत्पादन र पूर्वाधार विकासका क्षेत्रमा बैङ्कको लगानी अभिवृद्धि गर्न छलफल गरेँ। चिन भ्रमणको क्रममा ल्हासामा रहँदा चिनको स्वशासित क्षेत्र तिब्बत जनसरकारका अध्यक्ष महामहिम छि तालासँग भेटवार्ता गरी नेपाल र स्वशासित क्षेत्र तिब्बतबीच व्यापार पर्यटन लगानी र सीमा नाकाहरूको सुव्यवस्थित सञ्चालन गर्ने बारेमा छलफल गरे। सो अवसरमा तिब्बत जनसरकार प्रमुखले मेरो भ्रमणको क्रममा नेपाल र चिनबीच सम्पन्न सम्पूर्ण सम्झौता तथा समझदारीहरूको कार्यान्वयनका लागि पूर्ण सहयोग हुने आश्वासन दिनुभएको छ। भ्रमणका अवसरमा निम्नलिखित सम्झौता समझदारी एवं पत्रहरूको आदान प्रदानमा हस्ताक्षर सम्पन्न भएको छ। 1 ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र, 2 मितेरी पुल र रसुवा पुल निर्माण सम्बन्धी 2 छुट्टा छुट्टै सम्झौताहरू, 3 माल सामान ढुवानीका लागि नेपालले चिनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। यो माल सामान ढुवानी गर्नका लागि नेपालले चिनको तिब्बती राजमार्ग उपयोग गर्ने भन्ने कुरालाई अलिकति गलत ढङ्गले पनि नेपालमा प्रचार गरेको पाइयो र ट्रेन पनि खालि कन्टेनर ट्रेन भने जस्तो ढङ्गले प्रचार भयो। यो चाहिँ हाम्रो उत्तरको दुर्गम सीमावर्ती क्षेत्रहरूमा कुनै चिज पुर्याउनु पर्यो भने चिनिया राजमार्ग प्रयोग गरेर हामीले लान सकिने ती ठाउँहरूमा पुर्याउन सकिने भन्ने कुरा हो। लगानी तथा उत्पादन क्षमतामा 4 लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र, 5 नेपाल चिन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापना गर्ने सम्बन्धी दुई देशका परराष्ट्र मन्त्रालयहरूबीचको समझदारी पत्र, 6 नेपाल र चिनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र, 7 मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र,
आठ, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता जस अन्तर्गत नेपाललाई पुनर्निर्माणका लागि चिन सरकारले 3 अरब चिनियाँ युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुने। नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। दोलखामा विद्यालय 11 दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12 सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13 पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विविध 9 नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसै गरी मेरो उपस्थितिमा नेपाल र चिनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायीहरूबीच जल विद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9 सम्झौताहरू सम्पन्न भएका छन्। सम्पन्न सम्झौताहरूबाट आगामी दिनमा नेपालमा ती क्षेत्रहरूमा ठूलो परिमाणमा चिनियाँ लगानी भित्रिने अपेक्षा गरिएको छ। सभामुख महोदय, चिन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच मित्रता, आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई, राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको छ र रेलमार्ग, ऊर्जा, यातायात, भौतिक पूर्वाधार, लगानी, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको छ। खास गरी दुवै देशबीच हस्ताक्षर सम्पन्न भएको रेलवे कनेक्टिभिटीको लागि सहयोग सम्बन्धी समझदारी पत्र एक महत्त्वपूर्ण दस्तावेज रहेको छ। यसबाट दुई मुलुकबीच आगामी दिनमा सीमा वारपार कनेक्टिभिटी बढाउन मार्ग प्रशस्त छ भएको छ। यसै गरी दुवै मुलुकबीच र प्राज्ञिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया र छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत भएको छ। त्यसैले मैले चिन भ्रमणमा जानु अघि जसरी यहाँहरूलाई भ्रमणको उद्देश्यको बारेमा यसै सदनमा अवगत गराएको थिएँ, त्योभन्दा बढी उपलब्धि मेरो भ्रमणबाट हासिल भएको मेरो विश्वास छ। सङ्घीय संरचना अनुसार तिनै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुकले प्राप्त गरेको राजनीतिक स्थिरताको जगमा समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल बनाउने दिशामा सरकार प्रतिबद्ध रहेको छ। सरकार मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा एवं राष्ट्रिय हित र स्वाभिमानको अभिवृद्धि गर्दै तीव्रतर आर्थिक समुन्नतिका लागि आन्तरिक तथा बाह्य स्रोत र साधनको अधिकतम परिचालन गर्ने नीति र कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। यस क्रममा छिमेकी मुलुकहरूको सद्भाव तथा सहयोग र उनीहरूसँग सहकार्य सुनिश्चित गर्ने प्रयासको सिलसिलामा मैले छिमेकी मित्र राष्ट्रहरूको भ्रमण गरेको छु। पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरू सबैलाई जानकारी नै छ। नेपालको विकास हामी आफैले गर्ने हो। अब हामीले आर्थिक समृद्धिका लागि हाम्रा मित्र राष्ट्रहरूसँग भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्दछ। त्यसतर्फ हामीले चाल्ने कदमबाट नै मुलुकको दीर्घकालीन समुन्नति तथा नेपाली जनताको सर्वतोमुखी प्रगति सुनिश्चित हुन्छ भन्ने मेरो विश्वास छ। यस औपचारिक भ्रमणको अवधिमा चीन सरकारबाट प्रदान गरिएको स्वागत, सत्कार, आतिथ्यता तथा सदा सहायताका लागि म मेरो प्रतिनिधिमण्डल तथा व्यक्तिगत तर्फबाट चिनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री, चिन सरकारका सम्बद्ध सबै निकायहरू, चिनको स्वशासित क्षेत्र तिब्बतका नेता तथा पदाधिकारीहरू र सम्पूर्ण चिनिया जनताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सभामुख महोदय, हामीले छिमेकीहरूसँग सम्बन्ध सुधारेका छौँ। सम्बन्ध सुधार्न, विश्वासको वातावरण निर्माण गर्न, समझदारी र सहकार्यको वातावरण तयार गर्न सफलता प्राप्त गरेका छौँ। यसका पछाडि म फेरि स्पष्ट गर्न चाहन्छु,
हामी क्षणिक हिसाबले कसैका विरुद्ध कुनै प्रकारले एउटाका विरुद्ध अर्काको कार्ड खेल्ने, एउटाका विरुद्ध अर्कोलाई उचाल्ने अथवा तात्कालिक हितका निम्ति गैर जिम्मेवार तरिकाले चल्दैनौँ। हामी हाम्रा दुवै छिमेकीहरूसँग विश्वासयोग्य, भरपर्दो र पारस्परिक सहयोग र सहकार्यको वातावरण निर्माण गर्न चाहन्छौँ। हाम्रा विकासका प्रयासहरूमा हामी छिमेकीहरूलाई साथै लिन चाहन्छौँ र उहाँहरूका विकासबाट, उहाँहरूका उन्नतिहरूबाट, प्रगतिबाट लाभान्वित पनि हुन चाहन्छौँ। हामीले उहाँहरूका संवेदनशीलताहरूलाई बुझेका छौँ। उहाँहरूका संवेदनशीलता, उहाँहरूका जायज चासो, चिन्ता र सरोकारहरू ती हामीले बुझेका छौँ र म सभामुख महोदय मार्फत भन्न चाहन्छु मान्यज्यूहरूलाई, कतिपयले भित्र के हो कसो हो बाहिर यस्तो देखिएको छ भनेर पनि लेख्ने गर्छन्। हामी त्यस्तो भित्र र बाहिर वाला कुरा गर्दैनौँ। हामी हाम्रा दुईटा छिमेकीहरूका बिचमा असमझदारी नहोस्, असमझदारी हटाउन सकियोस्, हाम्रो भूमिका असमझदारी हटाउने पक्षमा सकारात्मक होस्, उहाँहरूका बिचमा पनि समझदारी विकास गर्ने कुरामा, सहकार्य विकास गर्ने कुरामा हाम्रो सकारात्मक योगदान हुन सकोस्, हामी त्यो चाहन्छौँ। हामी यता ढल्किने वा उता ढल्किने गर्दैनौँ। हाम्रा स्पष्ट नीतिहरू छन्। हामी पञ्चशीलका आधारमा, हामी पारस्परिक लाभ र स्वाभिमानका आधारमा, हामी राष्ट्रिय हित, न्यायोचित कुरा र अन्तर्राष्ट्रिय उत्तरदायित्व, तिनटै चिजलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ। हामी तनाव होइन शान्तिको पक्षमा छौँ कहीँ पनि। अझ हाम्रो छिमेकमा कुनै प्रकारको तनावको पक्षमा हामी हुनै सक्दैनौँ। हामी शान्तिको पक्षमा छौँ, समझदारीको पक्षमा छौँ, त्यो नै हाम्रो हितमा छ। त्यसै कारण हामीले हाम्रा हरेक भेटघाटहरू, भ्रमणहरू वा संवादहरू सबैमा हाम्रो यस भावनालाई र आज हामी एउटा राजनीतिक परिवर्तनको क्रमलाई टुङ्ग्याएर यस ठाउँमा आइपुगेपछि अब हामीले सुशासन र विकासका प्रयासमा आफूलाई केन्द्रित गरेपछि हाम्रो आजको वर्तमान अवस्थामा एकल प्रयासहरू पर्याप्त हुँदैनन्। यद्यपि देश हामीले बनाउने हो तर पनि एकल प्रयास पर्याप्त हुँदैनन्। त्यसकारण होलान् ढिलो हुन्छ, ढिलो हुन नदिनका निम्ति हामी तीव्र विकासको पक्षमा छौँ। यसका निम्ति हामी हाम्रा बलिया छिमेकीहरू, उनीहरूको सामर्थ्य, उनीहरूको प्रविधि समेत हाम्रा विकासका प्रयासहरूमा मिसाउन चाहन्छौँ। उहाँहरूको योगदानको अपेक्षा गर्छौँ, सहकार्यको अपेक्षा गर्छौँ र अरू मित्र राष्ट्रहरू, मित्र शक्तिहरू अरूसँग पनि हामी सहकार्य गर्न चाहन्छौँ। सबैसँग मिलेर हामी हाम्रो देशलाई समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा, नेपाली आकाङ्क्षा हो, त्यसलाई हामी पुरा गर्न चाहन्छौँ। यस दिशामा सम्माननीय सभामुख महोदय, यसपटकको मेरो चीन भ्रमण अवश्य नै सकारात्मक र सहयोगी बनेको छ। धन्यवाद।
सामान्य प्रधानज्यूले सार्वजनिक महत्त्वको सकेपछि नियमावली अनुसार प्रश्न गर्ने म प्रधानमन्त्रीज्यूको समय र कामको चापलाई मध्यनजर गरी एकजना मान्य सचिवलाई प्रश्न गर्न समय दिन्छु। विषयवस्तुमा केन्द्रित रहेर एक मिनटमा प्रश्न गर्न सक्नुहुन्छ। मान्य धीरेन्द्र प्रसाद बडो। सम्माननीय सभामुखज्यू, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र चिनको भ्रमण सम्पन्न गरेर आफ्नो वक्तव्य पनि दिइरहनु भएको छ। यो हामी सबैका निमित्त खुसीकै विषय हो। तर खास गरी उहाँले चिन भ्रमणमा जानुभन्दा पहिले केही एजेन्डाहरू यहाँ हामीलाई जानकारी गराउनु भएको थियो संसदमा, र त्यसमध्ये महत्त्वपूर्ण एजेन्डा मलाई लाग्दछ चिनसितको हाम्रो ट्रेड एन्ड ट्रान्जिटको प्रोटोकल यसपटक हस्ताक्षर हुन सकेन, र यो हुन नसक्दा अन्य सम्झौताहरूको कार्यान्वयन पनि हुने अवस्था रहँदैन, यो किन हुन सकेन एउटा जानकारी चाहियो। र दोस्रो, चिन भ्रमणको क्रममा र भारतकै क्रममा पनि उठ्नुपर्ने एउटा विषय लिफू लेक थियो। लिफू लेक भारत चिन र नेपालको त्रिदेशीय नाका हो। त्यसमा भारत र चिन दुवैले नेपालको जानकारी बिना सहभागिता एउटा लिफू लेकलाई ट्रेड रुटका रूपमा प्रयोग गर्ने सम्झौता गरेको थियो करिब दुई वर्ष पहिले, र यस विषयमा विगतको सरकार मान्छेको समय सिद्धियो। सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख महोदय, मैले आफ्नो वक्तव्यको क्रममै भने यसपल्ट हामीले सरकारी तवरमा 13 र निजी तवरमा 9 गरेर 22 सहमतिहरू गऱ्यौँ, र प्रोटोकलको विषय यो सन् 2016 मार्चमा म प्रधानमन्त्री भएर जाँदा जे सहमतदारी गरिएको थियो त्यसको लगत्तै जसो म सरकारबाट हटेँ। पहिलो त ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट, त्यो कहाँ छ भनेर पहिले त त्यो खोज्नै समय लाग्ने गरी कुन पत्र मुनि परेको थियो त्यसलाई निकालियो, र धुलो टकटक्याएर त्यसलाई अगाडि बढाइयो। अलिकति छलफलको क्रम बाँकी रह्यो र मैले स्पष्ट पारेको छु आउँदो जुलाईमा यस सम्बन्धमा प्रोटोकल तयार पनि हुन्छ, सम्झौता पनि हुन्छ। यो कुरा यो संयुक्त वक्तव्य अवश्य नै मान्यज्यूहरूले प्राप्त गर्नुभएको हुनुपर्छ। यो संयुक्त वक्तव्यमा यसमा पनि उल्लेख नै गरिएको छ, जुलाई मैले छिटै भेटिराखेको छैन, त्यो जुलाईमा यो प्रोटोकल तयार गरिन्छ र यसमा हस्ताक्षर हुन्छ भनेर। अर्को एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ मान्यजीले, हाम्रो सीमा सुरक्षित हुनुपर्छ, हाम्रो सीमा कुनै पनि नाममा कुनै पनि बहानामा कुनै पनि हिसाबले कसैसँग
भूमिको सीमाको लेनदेन हुँदैन। हाम्रो देश, हाम्रा छिमेकीहरू जोसँग हाम्रो सिमाना जोडिएको छ उहाँहरूभन्दा सानो छ। सानो देशले चाहिँ छोडी छोडिकन सम्झौता गर्नुपर्ने हुँदैन। र वर्तमान सरकारको धारणा, हामी कुनै पनि हिसाबले आफ्नो सिमानाको सुरक्षा गर्छौँ, तर कतिपय कुराहरू लामो समयदेखि पेन्डिङ छन्, कतिपय कुराहरू कसरी भए ती कुराहरूको अलिकति अध्ययन गर्न, मन्त्रालयगत विषयगत अध्ययन गर्न पनि टाइम लाग्ने भयो। यत्तिकै कुरा उठाउनु र कुरा उठाएर त्यसलाई किनारामा नपुर्याउनु अनि सबै कुरा एकैचोटि उठाउनु र केही पनि निष्कर्षमा नपुर्याउनु उचित हुँदैन। मैले भारत भ्रमणको सम्बन्धमा पनि कुरा उठाएको छु र त्यसका परिणामहरू क्रमशः प्रकट हुँदै गएका छन्, प्रकट हुँदै जानेछन् भनेर मैले बताएको पनि थिएँ। विराटनगरको क्याम्प उठेको कुरा, अब भोलिबाट डुबान सम्बन्धी संयुक्त टोली जाने कुरा, जल यातायात सम्बन्धी अध्ययनको टोली खटिरहेको कुरा र यस्ता अरू रेलवे सम्बन्धी सर्वे टोली आइसकेको कुरा, ती कामहरूलाई अगाडि बढाइसकिएको कुरा आदि कुराहरू पनि मैले भनेको थिएँ। यी परिणामहरू देखिँदै गएका छन्। एयर इन्ट्री रुटका कुराहरूमा परिणाम देखिएको छ। चिन सम्बन्धी कुराहरूमा पनि म प्रश्नकर्ता मान्यज्यू र मान्यज्यूहरू सबैलाई के आश्वस्त पार्न चाहन्छु भने, हामीले यसमा कुनै राजनीति गर्नु छैन, यो देशको प्रश्न हो। हामी देशलाई माया गर्छौँ र हाम्रो पुस्ताले देशको रक्षा गर्नुपर्छ। हाम्रो यो हाम्रो पुस्ता देशको रक्षा गर्न नसक्ने, सीमाको रक्षा गर्न नसक्ने होइन। इतिहासका कालखण्डमा हिजो भएका कतिपय अनुचित कुराहरू छन् भने, अब 21औँ शताब्दीका मूल्य मान्यताहरू, 21औँ शताब्दीका अवधारणाहरू, राष्ट्रहरू बिचका 21औँ शताब्दीका धारणाहरू वा विषयलाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने 21औँ शताब्दीका तरिकाहरू, मापदण्डहरू वा विधिहरू, यी कुराहरू अनुसार हिजोको समय रहेन, हिजोको परिस्थिति रहेन, हामी यी सबै कुराहरूलाई टुङ्ग्याउन सक्छौँ। त्यसकारण अहिलेको भिजिटको आसपास वा यो सरकार बनेपछि केही पनि बिग्रिन दिएको छैन। पहिलो कुरो, केही बिग्रिएको रहेछ यसअघि भने, जस्तो हाम्रा केही केही ठाउँमा कतिपय सीमा विवादका पक्षहरू छन्, ती पारस्परिक तथ्ययुक्त ढङ्गले अध्ययन गरेर आफ्नो सीमाको सुरक्षा गरेर, आफ्नो भौगोलिक अखण्डताको सुरक्षा गरेर यी विषयहरूको टुङ्गो लगाइन्छ। विगतमा कमीहरू भएका होला, विगतमा कमीहरू भएका रहेछन् भने तिनको अध्ययन गरेर त्यसको निष्कर्ष समुचित ढङ्गले निकालिन्छ र अगाडि बढिन्छ। म आश्वस्त पार्न चाहन्छु मान्यजीहरूलाई। सभामुख महोदय, यहाँलाई धन्यवाद।